फिट नेपाल जे हिट तोई फिट। थैंक यू भेरी मच तब जो एप्रिशिएट कर फिडबैक जी मानी वहाँ नराम सिलिब्रेट कर मान्छे बढी तान्दिने जिम्मा तपाईँहरूले हामीले राम्रो चिज बनाएको छौँ हामी व्यक्ति व्यक्तिमा पुग्छौँ हाम्रो हातमा मिडिया छ मिडिया तपाईँहरूको हातमा छ तपाईँहरूको हेल्प भयो भनेदेखि बढीभन्दा बढी गर्छ हजुर त्योभन्दा बढी पनि एक्सन आउँदैन उल्टो जीवन चक्र उल्टो घुम्दैछ झन् तर्नु भएर रोलहरू आउँदैछ तपाईँले सुनिदियो सबै कलाकारले आफ्नो तर्फबाट भरपुर इन्टरटेन गर्नुभयो बजित भाइ एकदम फुल प्याकेज छ मैले त फुल फिलिङ फर्स्ट टाइम हेरेको अनि हाम्रो सागर भाइ अमेजिङ कलाकार रहेछ मलाई थाहा थिएन म चाहिँ टेलिफिल्मको स्टार भनेर किनभने म हेरेको थिएन भन्नु भाइ मैले सोधेपछि कम्प्लेन मैले दिने भन्नुभयो म त यो हो भनेको चाहिँ अनि किनभने एउटा कलाकारलाई जस्तो म राम्रो कलाकार एक्टिङ गर्न जान्दिनँ तर मलाई कुनै कलाकारले राम्रो एक्टिङ गर्दाखेरि बुझिनँ त्यस्तो लाग्छ अनि मलाई त्यस्तो लाग्यो थ्याङ्क यू अनि फिल्म फुल प्याकेज भयो थ्याङ्क यू म पनि उतैमा सबै समग्रमा चाहिँ अब मैले त त्यही भन्छु होइन म चाहिँ स्पेसली हेर्ने किन आएको भने एउटा संसारकै सबैभन्दा सानो डिरेक्टरले डिरेक्सन गरेको मुभी कस्तो रहेछ एउटा क्युरियोसिटी थियो त्यसमा चाहिँ धेरै राम्रो छ अब सबै आर्टिस्टहरू उत्तिकै मुक्त हुनुहुन्छ जस्तो हाम्रो गायन क्षेत्रमा देखिराखेको सत्य दाईलाई त्यहाँ देख्दा एकदम आनन्द आयो अनि हाम्रो बले सागर भाइ होइन लगायतका सबैको एक्टिङ राम्रो छ अनि पछिल्लो समयमा अलिकति त्यो मुभीमा चाहिँ राजनीतिक परिस्थितिलाई पनि छोएको हुँदाखेरि लास्टमा नै अलिक रोइन जस्तो मैले सम्हाले बनेको कारणले बिचरा बचाउँ बचाउँ त लागेको थियो विडम्बना सागर भाइ एकदमै राम्रो अब हाम्रो गुणबाट पनि देखिसकेको छ हास्य क्षेत्रमा पनि अत्यन्तै जमेको सिरियस प्याटर्नमा पनि एकदमै जमेको देखिएको छ यो चलचित्रमा हरियाणा चलचित्रमा उत्कृष्ट अभिनय गरेको छ सागर भाइले सागर भाइको अभिनय सुन्छ साथसाथै जति पनि कलाकार हुनुहुन्छ सबैको एकदमै राम्रो छ अब मित्र गजित विष्ट हामी सुरुदेखिकै स्ट्रगल कालदेखि साथी राम्रो चरित्र बनाउनु भएको छ भतिज मेरो प्यारो भतिज अब विश्व कीर्तिमानी भतिजले चाहिँ निर्देशन गरेको हैरान चलचित्र एउटा राम्रो चलचित्र कमेडी प्लस रोना धोनादेखि लिएर सबै चिज छ मिक्स एक्सन मान्छे एक्सन चाहिँ गजितजीलाई मैले सिकाएको थिएँ मैले त्यसकै प्रभाव देख्न सकिन्छ यहाँ त्यस्तो सानो भाइले प्रयास गर्नुभएको छ होइन त्यो कारणले पनि हामीले मुभी हेर्न बाबालाई इन्करेज गर्नुपर्छ होइन इन्सपायर्ड कुनै मुभीहरूबाट इन्सपायर भएकोले काम गरिरहेको अवस्थामा हामीले पनि उसलाई चाहिँ थप सपोर्ट गऱ्यो भनेदेखि हरेक मान्छेमा कुनै जुन चाहिँ प्रोफेसन नहोला तर प्रयास गर्नु नै
व्यक्तिहरू हाम्रो साइडमा हुनुहुन्छ र हामीलाई के काम गर्नुपर्छ भन्ने लागेको छ. यस्तो फ्यामिली उहाँहरूको फ्यामिली नै होल फ्यामिली नै फिल्म इन्डस्ट्रीमा छ. मतलब चलचित्रको लागि त्यति त्याग र एउटा कन्ट्रिब्युसन दिएको व्यक्तिहरू हुनुहुन्छ. सो हामीले सपोर्ट गर्नु नै पर्छ. त्यो हिसाबले पनि मुभी पनि राम्रो बनेको छ. तपाईँले हेरेपछि त थाहा हुन्छ कस्तो बनेको छ. सो हेर्दिन बले भाइ त्यो बले भने पनि सागर लक्षण देखेको छ हैरानमा चाहिँ. र सागरको चाहिँ मलाई के मनपर्छ भने उसलाई फर्स्टली त ऊ लज्जाबाट आएको जस्तो लाग्छ. लोफरबाट यस लोफर उसको मुभीमा चाहिँ कस्तो हुन्छ भने उसलाई हिरोजम पनि सुहाउँछ, ऊ डान्स पनि गर्छ आई नो होइन. त्यसको डान्सिङ मुभमेन्टहरूमा एकदमै मनपर्छ. जहाँ एकदम फ्लेक्सिबिलिटी उसको त्यो एकदमै मनपर्छ मलाई. त्यो मान्छेहरू वाच गरे हुँदा जस्तो बलेको रूपमा आइरहन्छ. र यो मुभीमा उसको पर्सनालिटी पनि देखेको छ र एक्सनमा पनि ऊ जमेको छ होइन. सो कमेडीमा त अब भद्रोले भद्रोले हेर्ने रहनु भएको छ. सो अलराउन्डर लाग्छ कि यो मान्छे मलाई. त्यही भएर पनि एकदमै राम्रो गराएको छ बलेको चाहिँ मलाई एकदम उहाँ चाहिँ एक्टर होइन पुलिस नै हो कि भन्ने मान्छेलाई पढाउनु त्यो थाहा पढाउन सक्नु पनि आफ्नो एक्टिङको खुबीहरू लाग्छ. हजुर जस्तो जस्तो कोही पनि हामीहरूले भनेको सिक्ने हो र आफूले सिकेको कुरा अरूहरूसँग सेयर गर्ने हो र मलाई लाग्छ मलाई अझै कुराहरू सिक्न बाँकी. म जतिपल्ट हेर्छु त्यतिपल्ट पनि कुरा खानु सक्छ होइन. लास्ट एन्डिङ भएर चाहिँ खासमा चाहिँ अब त्यो आमा छोराको सम्बन्ध हुन्छ कि जसमा चाहिँ उसले अब आफ्नो आमालाई हो त्यति सक्दाखेरि पनि उसले आफ्नो आमाको राजाको संस्कार गर्न पाउँदाखेरि चाहिँ एकदमै हुन्छ नि कन्फ्युजमा हुन्छ कि लाइक यताबाट पनि उताबाट पनि उसलाई टर्चर भइरहेको छ प्राप्त पाइरहेको छ त्यसैले. नेपाल जो हिट तो फिट. हिट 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 नेपाल जो हिट तो फिट.